सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं चैते दशैंको उल्लास सम्बन्धी प्रसंगबाट। जनकपुर धाम सहित देशभर चैते दशैं आजबाट सुरु भएको छ। चैते दशैंका जनकपुर धाम स्थित राजदेवी मन्दिरलाई सजाइएको छ भने देवीको दर्शन गर्न श्रद्धालु भक्तजनहरू आउने क्रम सुरु भएको छ। दशैंको पहिलो दिन घट स्थापना गरिएको छ। प्रत्येक वर्ष चैत शुक्ल प्रतिपदादेखि दशमीसम्म हर्षोल्लास र धुमधामका साथ दशैं मनाउने गरिन्छ। यस अवसरमा जनकपुर धामको राजदेवी मन्दिर सहित विभिन्न शक्तिपीठहरूलाई भव्य रूपमा सजाइएको छ भने श्रद्धालुहरूको उपस्थिति पनि बाक्लै देखिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा निर्माण हुन लागेको राम जानकी अन्तर्राष्ट्रिय रंगशालाको लागि प्रदेश सरकारले 1 अर्ब रकम विनियोजन गर्ने बताउनु भएको छ। मुख्यमन्त्री यादवले जनकपुर धामको वार्ड नम्बर 14 रजौलीमा बन्न लागेको रंगशालाको भौतिक अवस्थाको निरीक्षण गर्नुहुँदै रंगशालाको निर्माण गरेर 11औं राष्ट्रिय खेलकुद जनकपुर धाममा नै गर्नका लागि प्रयास गर्ने बताउनुभयो। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर धाम को भ्रमण गर्ने क्रममा भारत सरकारको तर्फबाट जनकपुर धामको विकासका लागि घोषणा गर्नु भएको 1 अर्ब भारतीय रकम पनि यसै रंगशालाको निर्माणमा खर्च गरिने बताउनुभयो। मुख्यमन्त्री यादवले यस ठाउँमा यही चैत 20 गतेदेखि हुन लागेको मेयर कप पछि मुख्यमन्त्री कप गराउनको लागि जिल्ला क्रिकेट संघसँग सहकारी गर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले यस रंगशालालाई प्रदेशको गौरवको योजनाको रूपमा बनाउन तयार रहेको बताउनुभयो। खेलकुदको लागि ट्रेनरको पनि व्यवस्था गर्छौं कि त्यो ट्रेनरले ट्रेनिङ पनि गराउँछ। किनभने यो देशमा मेरो इच्छा छ कम्तीमा हाम्रो प्रदेशका युवाहरूले सबभन्दा नाम बढी कमाओस् खेलकुदको जगतमा। किनभने खेलकुदबाट राष्ट्रिय जगतमा देशले चिनाउने पनि काम गाडीले गर्छ। म धनुषा जिल्ला क्रिकेट जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले भारतीय प्रधानमन्त्रीको जनकपुर भ्रमणको क्रममा घोषणा भएको 1 अर्ब भारतीय रकम ल्याउन उपमहानगरपालिकाले तीनै सरकारसँग समन्वय एवं सहकार्य गरिरहेको बताउनुभयो। उहाँले उक्त रकम जनकपुर धाममा बन्न लागेको राम जानकी अन्तर्राष्ट्रिय रंगशालाको निर्माण नै खर्च गर्न सहयोग पुग्ने बताउनुभयो। गुठी संस्थानबाट राष्ट्रिय खेलकुद परिषदले 17 बिघा जग्गा लिजमा लिएको छ। अहिले सो ठाउँमा मेयर कप गराउनका लागि पूर्वाधारको निर्माण तीव्र रूपमा भइरहेको छ। खेलकुद परिषद पनि केही पूर्वाधारको निर्माणको काम थालेको छ। जनकपुर धाम स्थित राजर्षि जनक विश्वविद्यालयमा कार्यरत लेखा शाखाका 1 कर्मचारी र कार्यालय सहयोगीले पेपर कोर्स कन्ट्याक्ट शिक्षकहरूको हाजिरी काटेको आरोप लगाइएको छ। विश्वविद्यालयको लेखा शाखामा कार्यरत कर्मचारी रजनीश कुमार यादव र कार्यालय सहयोगी राजेश झाले मिलेर शिक्षकहरूको हाजिरी काटेको आरोप लगाइएको हो। राजर्षि जनक विश्वविद्यालय पेपर कोर्स कन्ट्याक्ट शिक्षक संघले बुधबार एक विज्ञप्ति जारी गर्दै दुवैजनाले मिलेर पेपर कोर्स कन्ट्याक्टमा शिक्षकहरूको फागुन 21 गतेदेखि चैत 17 गतेसम्मको हाजिरी काटेको आरोप लगाएको छ। पेपर कोर्स कन्ट्याक्ट शिक्षक संघका सचिव रवि कुमार राजले विश्वविद्यालयमा करारमा कार्यरत लेखाका कर्मचारी रजनीश कुमार यादव विगतदेखि नै विवादास्पद रहेको आरोप लगाएका छन्। उनले रजनीशको गतिविधि विगतदेखि नै शंकास्पद देखिएकोले पूर्व रजिस्ट्रार महेन्द्र प्रसाद यादवले उनलाई स्पष्टीकरण समेत सोधेको बताउनुभयो। पूर्व क्याम्पस प्रमुख डाक्टर सरोज कुमार ठाकुरको उपस्थितिमा रजनीशले प्राध्यापक संघका सभापति माइक्रोबायोलोजीका पूर्व शिक्षक समेतलाई हातपात र गाली गलौज गरेको आरोप लगाइएको छ। विज्ञप्तिमा क्याम्पस प्रमुख कर्ण विगत 10 दिनदेखि क्याम्पसमा उपस्थित नरहे पनि सम्पूर्ण थाई करार र पेपर कन्ट्याक्टका शिक्षकहरूको स्वस्फूर्त कक्षाहरू लिइरहेका थिए। क्याम्पसको गतिविधिहरू सञ्चालन भइरहेको अवस्थालाई बिगार्नका लागि रजनीशले चैत 5 गते राति क्याम्पस हाताभित्र प्रवेश गरेर उर्सिन्कल गतिविधि गर्दै गार्डसँग जबरजस्ती पेपर कन्ट्याक्ट शिक्षकहरूको हाजिरी रजिस्टर मंगाएर सीसीटीवी को पहुँचमा नरहेको आफ्नो कार्यकक्षमा लगी जथाभावी शिक्षकहरूको हाजिरी काटेका थिए। सोही राति प्रशासन शाखा समेत खोल्न लगाएर सो शाखामा अवस्थित थाई तथा करारका शिक्षकहरूको हाजिरी रजिस्टरमा पनि थाईमा कार्यरत प्राध्यापक डाक्टर विद्यासागर वर्माको चैत 10 गतेसम्मको हाजिरी काटिएको थियो। शिक्षकहरूको यथाशीघ्र सत्य तथ्य
शिक्षकहरूले यथाशीघ्र सत्य तथ्य पत्ता लगाई क्याम्पसको वातावरण बिगार्न अग्रसर रजनीश यादवलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। दोषी उपर कारबाही नगरिए पेपर कन्ट्याक्टमा कार्यरत शिक्षकहरू कक्षा स्थगित गरेर विरोध कार्यक्रम गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। यसबीच राजर्षि जनक विश्वविद्यालयका कर्मचारी संघले पनि शिक्षकहरूको हाजिरी काटेको सम्बन्धमा सीसीटीभी क्यामेरामा रेकर्ड भएको दोषी कर्मचारीलाई कडा कारबाही गर्न माग गरेको छ। सप्तरीमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। बुधबार बिहान करिब 9 बजेको समयमा महादेवा गाउँपालिका 4 डाँडा मिया टोल बस्ने मोहम्मद जहुरको श्रीमती 50 वर्षीय अमिना खातुनको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। खातुनले आफ्नो घरको शौचालय छेउमा थुपारिएर राखेको जस्ता पाता एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रममा विद्युतको पोलमा प्रसारण भएको बिजुलीको नाङ्गो तार जस्ता पाताले छोई करेन्ट लागेको प्रवक्ता प्रहरी नायब परीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। करेन्ट लागेर घाइते भएकी खातुनलाई भारदा अस्पताल सप्तरीमा उपचारका लागि लगेकोमा चिकित्सकले मृत घोषणा गरेको उहाँले बताउनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति क्षेत्र स्थित बनकालीमा वृक्षारोपण गर्नुभएको छ। उहाँले बनकाली क्षेत्रमा नागचम्पा फूलको बिरुवा रोपण गर्नुभएको हो। वृक्षारोपण कार्यक्रममा सहयोगी तथा वन मन्त्रालयका पूर्व सचिव युवराज भूषालका अनुसार पौराणिक हिसाबले नयाँ वर्ष परेकोले बनकाली क्षेत्रमा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको हो। नाग देवताको पूजा नागचम्पा सेतो फूलले गरिने तथा नाग प्रसन्न हुने भएकोले राष्ट्रपति पौडेलद्वारा उक्त फूलको बिरुवा रोपण गरिएको उहाँको भनाइ छ। बनकाली क्षेत्र कृपालु क्षेत्र भएको र नागदेवता नागचम्पा फूलले पूजा गर्दा खुसी हुने भएकोले वृक्षारोपण गरिएको आयोजकले जनाएको छ। गृह शान्ति राष्ट्र शान्तिका लागि लुम्बिनीमा समेत राष्ट्रपति पौडेलद्वारा वृक्षारोपण गराइने योजना रहेको भूषालले जानकारी गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोजगारीका लागि विदेश जाने युवालाई कुनै पनि किसिमले दुःख दिने ठगी गर्ने ढिला सुस्ती अब स्वीकार्य नहुने बताउनु भएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा कोषका आयोजनामा आबद्ध गराउन कार्यको शुभारम्भ गर्दै उहाँले अब दुःख दिने र दुःख पाउने दिन गएको बताउनुभयो। अब सबैको समान हुनेछ र सबैको आत्मसम्मानमा बढोत्तरी हुने र यहाँ योगदानको कदर गरिने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि नयाँ अवसर र गन्तव्यको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत प्रोत्साहित गर्न चाहेको उल्लेख गर्दै श्रम सम्झौता हुन बाँकी देशहरूसँग श्रम सम्झौता गर्ने भइसकेका सम्झौतालाई समय सापेक्ष बनाउने कार्यलाई अगाडि बढाइने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीको हकहित सुविधा बढोत्तरी गर्ने र त्यसबाट हुने लाभलाई गुणात्मक रूपमा बढाउने विषय सरकारको प्राथमिकतामै रहेको जानकारी दिनुभयो। गर्वको महसुस गरेँ। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशमा रहेका लाखौं नेपालीहरूको सुरक्षाको, स्वास्थ्यको र बिमा सम्बन्धी समस्यालाई सम्बोधन गर्ने मैले प्रयास गरेँ। मलाई त्यसमा पनि गर्व छ। अहिले आजको दिन वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै गर्दा म विशेष रूपले गर्वको महसुस गरेको छु, धेरै खुसी महसुस गरेको छु। म सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। देशको उत्पादनशील पनि जसरी पनि देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनु भएको छ, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ। हामीहरूलाई विभिन्न माध्यमबाट झकझकाइरहनु भएको छ र बेला बेलामा उहाँहरूले खबरदारी पनि गरिराख्नु भएको छ र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। यो योजनाले यहाँहरूको भविष्य सुरक्षित गरेको छ, जीवनको उत्तरार्धमा सबैको पेन्सन सुनिश्चित गरेको छ, साथै आगामी वैशाख महिनादेखि सुरु हुने सबै अनौपचारिक स्वरोजगार क्षेत्रका श्रमिकहरूसम्म समेत यो योजना पुग्ने निश्चित भएको हुँदा राज्यले दिने सामाजिक सुरक्षाको दायरा अझ फराकिलो हुँदै गएको छ, प्रमुख गरिएको छ। आगामी दिनमा यहाँहरूको सम्मानका लागि यो सरकार लागि नै रहनेछ।
प्रधानमन्त्रीले अध्यागमनमा हुने रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने युवाप्रति हुने फरक व्यवहार गरिने व्यवस्था अन्त्य भएको बताउँदै सरकारको प्राथमिकता भनेको जनतामुखी सेवा प्रवाह नै हो भन्ने विश्वास दिलाउन चाहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायमाथिको भेदभाव अन्त्यका लागि सामाजिक जागरण, रूपान्तरण र मुक्तिको आन्दोलन चलाइरहनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसद भुवन बहादुर सुनारले पेश गरेको छुवाछुत तथा जातीय भेदभाव विरुद्धको संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदले उठाउनु भएको जिज्ञासाको जवाबमा प्रधानमन्त्रीले निरन्तर सांस्कृतिक आन्दोलन र अभियान चलाउनु पर्ने बताउनुभयो। उहाँले दलित समुदायमाथि हुने विभेद अन्त्यका लागि सरकारको तर्फबाट भएको कानुनको प्रभावकारी कार्यान्वयन र अपुग भएका कानुन निर्माणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले दलित समुदायलाई अधिकार सम्पन्न गराउनको लागि ऐतिहासिक कर्म गर्न सुदृढ रहेको प्रश्न पार्नुभयो। दलित समुदाय र महिलामाथि भएको विभेद र ज्यादती अन्त्य गर्न कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र र राजनीतिक नेतृत्वको सोचमा समेत परिवर्तन जरुरी रहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आर्थिक विकास तथा समृद्धिको अभियानबाट पनि जातीय विभेद कम गर्न सकिने बताउनुभयो। गरेको संविधानमा उल्लेख गरिएको अनुसार या बनिएका कानुनहरूकै कार्यान्वयनको चाहिँ प्रक्रियामा जाँदा फेरि हामी त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको, बरु त्यो विभेदहरू कायमै रहेको, त्यो अपमान कायमै रहेका थुप्रै घटना परिघटनाहरू हामी आजभोलि पनि देखिराखेकै छौँ। त्यो कुनै न कुनै रूपमा ती घटनाहरू आएका छन् र त्यसले हाम्रो समाज वास्तवमा कहीँ न कहीँ कलङ्कित हुने स्थितिहरू पनि हामीले देखिराखेकै कुरा हो। त्यसकारण मैले के भन्ने गरेको छु भने यो विषय ठुलो सांस्कृतिक क्रान्तिको विषय छ। संविधान र कानुनमा व्यवस्था गर्ने कुराको पनि आफ्नो ठाउँमा महत्त्व छ, तर संविधान र कानुनले मात्रै समाधान गर्न सक्दैन। यो सांस्कृतिक आन्दोलनसँगै अभियान पनि सँगसँगै चलेर मात्रै यसको अन्ततः स्थायी समाधान हुने प्रक्रियातिर जान सक्छ। संविधान र कानुनको व्यवस्था अनुसार दृढतापूर्वक कार्यान्वयन गर्नु पर्ने विषय छ भने अर्कोतिर एउटा आन्दोलन निरन्तर चलाइराख्नु पर्ने, सामाजिक जागरणको आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलन, दलित मुक्तिको आन्दोलन चलाइराख्नु पर्ने, उत्पीडित वर्ग समुदायको चेतना अभिवृद्धिको आन्दोलन चलाइराख्नु पर्ने विषयसँग पनि यो सम्बन्धित छ। एका सकारात्मक व्यवस्थालाई सामन्तवादमाथि विजय हासिल गरेर नेपाली जनताले बनाएका व्यवस्थाहरूलाई उल्ट्याउने कसरतहरू भइराखेका छन्। यी कसरतहरू पनि कहीँ न कहीँ दलित र उत्पीडितहरूका विरुद्ध फेरि एकचोटि सामन्तवादतिर फर्काउने कसरतका रूपमा पनि छन्। यहाँ यो प्रक्रियामा यो सरकार कुनै न कुनै एउटा ऐतिहासिक कर्म गर्नेतिर दृढ छ र हामी त्यो कोसिस गर्दैछौँ। सरकार त्यो कोसिस गर्दैछ भनेर मैले भनेको थिएँ। आज राष्ट्रिय सभामा तपाईँहरूले पास गर्दै गरेको र सरकारलाई निर्देशन दिने तयारी गरिरहेको यो प्रस्तावले सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई, कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु। प्रधानमन्त्रीले आफूहरू क्रान्तिकारी आन्दोलनमा रहेको बेला उठाइएका विषय नै संकल्प प्रस्तावमा समावेश गरिएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले क्रान्तिका बेला कायम भएको अन्तर्जातीय विवाह सम्बन्ध विच्छेदतिर गएकोमा दुःख व्यक्त गर्नुभयो। निरन्तर सामाजिक चेतना, रूपान्तरण र सांस्कृतिक आन्दोलनसँगै अगाडि जान जरुरी रहेको उल्लेख गर्दै उहाँले केही कानुनलाई व्यावहारिक रूप दिन जरुरी रहेको बताउनुभयो। नेवार समुदायको पाहाचही जात्रा अन्तर्गत बुधबार काठमाडौँको असन जात्रा धुमधामका साथ मनाइएको छ। हरेक वर्ष घोडा जात्राको भोलिपल्ट 3 अजिमा अर्थात् भद्रकाली अजिमा, कङ्गेश्वरी अजिमा र टेकबहाल अजिमालाई आफ्नो ठाउँबाट बाजागाजा सहित टोलीले खत जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। 3 ठाउँबाट आएका अजिमा
असनमा भेला गराई एक आपसमा 3 फन्को घुमाई एक अर्कालाई आदर सम्मान गरी आगो साटासाट गरिन्छ। यही चिलाख साटासाट गर्ने परम्परालाई असनमा खट जुधाउने भन्ने प्रचलन रहिआएको छ। खट असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चाटामडी फाल्ने गरिन्छ, जसलाई प्रसादको रूपमा लिन्छ र यसरी फालिएको चाटामडी फेला पार्नेलाई शुभ हुने जनविश्वास रहिआएको छ। असनमा चिलाख साटासाट गरेपछि 3वटै अजिमा आफ्नो स्थानमा लगिन्छ र त्यस दिनदेखि काठमाडौँको भित्री शहरमा परिक्रमा गरी यो जात्रा मनाउने गरिन्छ। यसै अवसरमा काठमाडौँका विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी चाहेचक पर्व मनाउने चलन छ। राष्ट्रिय जन सांस्कृतिक महासंघ नेपाल बागमती प्रदेश समितिले रामेछापको मन्थलीमा बागमती सांस्कृतिक सम्मेलन गर्ने भएको छ। महासंघले पत्रकार सम्मेलनको आयोजना गरी बागमती प्रदेशमा भएका कला, वस्तुकला, चित्रकला, मूर्तिकला, नाटक र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले उक्त सांस्कृतिक सम्मेलन गर्न लागेको जानकारी दिएको हो। सम्मेलनले बागमती प्रदेशभित्रका लोक सांस्कृतिक र कलाको पहिचान, सांस्कृतिक लेखनका प्रमुख प्रवृत्ति पहिलाउनको साथै प्रदेशभित्रका स्थापित कलाका चित्रकला, मूर्तिकला, संगीतकला र प्रदर्शन कलाको प्रदर्शन गर्नुको साथै मूल प्रवृत्तिको पहिचान गरी बागमती प्रदेशभित्रको रहेको सांस्कृतिक एवं अन्य सम्पदाको पहिचान र तिनको पर्यटन प्रवर्धनसँग सम्बन्धित विमर्शबाट नीति निर्माणमा सहयोग पुग्ने समेत विश्वास व्यक्त गरिएको छ। रामेछापकै खाडादेवी गाउँपालिकाका प्रमुख ज्ञान कुमार श्रेष्ठले ऐतिहासिक भूमिमा सम्मिलित गर्न लागेको प्रति खुशी व्यक्त गर्दै उक्त कार्यक्रमले रामेछापको कला, साहित्य, गीत, संगीत लगायतका समग्र क्षेत्रको विकासमा मद्दत पुग्ने बताउनुभयो। नेकपा एमालेका जन सांस्कृतिक महासंघ नेपालका इन्चार्ज माधव प्रधानले त्यो क्षेत्रमा रहेको लोक संस्कृति, कला, लेखन, मूर्ति लगायतका समग्र भावनाको पहिचान गर्ने उद्देश्यले धारणा राख्नुभयो। सम्मेलन अवसरमा चिरायु अस्पतालका सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ। चिरायु अस्पतालमा निर्देशन डाक्टर सञ्जीव राज भण्डारीले जन सांस्कृतिक महासंघसँग मिलेर चिरायु अस्पतालले निशुल्क स्वास्थ्य सेवा सञ्चालन गर्ने र मन्थलीका मानिसलाई सेवा दिन पाउँदा खुसी लागेको बताउनुभयो। एउटा द्विगुण पुग्ने काम नेपालमा भयो। त्यसको सुरुवाती खास गरी श्रमजीवी जनताहरूको पक्षमा आवाज उठाउनको लागि कम्युनिस्ट पार्टीकै स्थापना गर्ने र त्यो पार्टीको संस्थापक महासचिव पुष्पलालको जन्मभूमि र त्यो भूमिमा यो सांस्कृतिक सम्मेलन हुन लागिरहेको छ र त्यही सन्दर्भमा मैले रामेछाप जिल्लाकै जनप्रतिनिधिको रूपबाट यो पत्रकार सम्मेलनमा आज यहाँको बीचमा 2 शब्द राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। क्षेत्रमा पर्छ, यद्यपि रामेछापलाई पञ्चायत कालदेखि नै सुगम जिल्ला भनिएको थियो। चित्रमा हेर्दा एउटा हलो आकारको अत्यन्त विकट छ। कोशीको कुरा गर्दा यता सुनकोशी, बिचमा तामाकोशी अनि उत्तरपट्टिबाट लिखु नदी, 3वटा नदीले यसलाई घेरेको छ। हामी रामेछाप विकट छौँ भन्छौँ, तर वास्तवमा भन्ने हो भने प्राकृतिकको धनी त्यो लुम्बुर हिमाल 6958 मिटर अग्लो हामीसँग हिम श्रृङ्खला पनि छ। गायक अमृत खातीले पहिलो पटक रामेछापमा सम्मेलन गर्न लागेको भए पनि बागमती प्रदेशमा 13वटै जिल्लामा रहेको लोक सांस्कृतिक कला, साहित्य, लेखन, मूर्तिकला लगायतका समग्र सम्भावनाको पहिचान गर्ने योजना रहेको जानकारी दिनुभयो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले बढुवा भएका 5 जना प्रहरी अतिरिक्त महानिरीक्षकलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयमा बुधबार एक समारोह बीच प्रहरी महानिरीक्षक सिंहले बढुवा भएका 5 जना प्रहरी अतिरिक्त महानिरीक्षकलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। एआईजीमा बढुवा भई दर्जानी चिन्ह लगाउनेमा वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावाली, किरण बज्राचार्य छन्। उनीहरूलाई 2 साता अघि गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले एआईजीमा बढुवा गर्न सिफारिस गरेको थियो। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले 5 जना प्रहरी नायब महानिरीक्षकलाई बढुवा गर्ने निर्णय गरेको हो। प्रहरीको 30 वर्षीय अवधिको प्रावधानका अनुसार प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको कार्यकाल यही चैत 11 गते सकिँदैछ।
किसानका विभिन्न माग पूरा गर्नुपर्ने माग राख्दै विभिन्न 6 वटा कम्युनिस्ट पार्टी निकट किसान संघ महासंघले काठमाडौँमा प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र सहित अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल किसान महासंघ लगायतका संगठन आबद्ध संयुक्त किसान संघर्ष समितिले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्तको ज्यादती रोक्नुपर्ने, मिटर ब्याजीको कारण कृषक पलायन हुने परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। रासायनिक मल खादको समस्यालाई तत्काल समाधान गर्नुपर्ने, सरकारसँग यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका मागका साथ राज्यलाई ध्यानकर्षण गराउन सांकेतिक रूपमा प्रदर्शन गरेको नेकपा यस निकट अखिल नेपाल किसान संगठनका अध्यक्ष बलराम बास्कोटाले बताउनुभयो। सरकार समक्ष साउन 14 गते तात्कालिक प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाज्यूलाई हामीले चाहिँ 59 सूत्रीय माग पत्र चाहिँ पेश गरेका थियौँ र 3 महिना अल्टिमेटम दिएको। त्यस पछाडि चाहिँ सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको कारण निर्वाचन अवरोध नहोस् भनेर हामीले चाहिँ आन्दोलनको कार्यक्रम स्थगित गरेका थियौँ र अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई पुनर्संस्मरण गराउँदै अब हाम्रा मागहरू तुरुन्त पुरा होस्, होइन भने हामी सङ्घर्षमा जाने तयारीमा छौँ भन्ने यो साङ्केतिक एउटा चाहिँ धरना हो आजको। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। उनीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने, भूमि बैंक खारिज गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। शान्तिपूर्ण विरोध कार्यक्रममा आफ्नो मागहरू सुनवाई नभए सशक्त आन्दोलन गर्ने संघर्ष समितिको चेतावनी छ। अब आर्थिक समाचार। स्टार्टअप उद्यमले 25 लाख रुपियाँसम्मको सहुलियतपूर्ण कर्जा पाउने बाटो खोलेको छ। सरकारले स्टार्टअप कार्यविधि स्वीकृत गरेपछि उद्यमशीलता प्रवर्धन र प्रतिभा पलायन रोक्न सहयोग हुने ठानेको कार्यक्रममा पहिलो पटक कार्यान्वयनमा आउन लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 14 प्रकारका उद्यमलाई बिना धितो सहुलियत ब्याजमा ऋण सुविधा उपलब्ध गराउने गरी स्टार्टअप कर्जा कार्यविधि तयार गरी स्वीकृत समेत गरेको छ। कार्यविधि अनुसार स्टार्टअप अन्तर्गतको सहुलियत कर्जा पाउन तरिका उद्यम सञ्चालन भएको 7 वर्ष ननागेको हुनुपर्नेछ। 50 लाख रुपियाँ भन्दा बढी चुक्ता पुँजी नभएको, व्यवसायको कुल आय वार्षिक 50 लाख भन्दा बढी नभएको, थिर पुँजी 2 करोड भन्दा माथि नभएको, उद्यममा पूर्णकालीन कर्मचारी 10 जना भन्दा धेरै नभएको लगायतका सरकारले तोकेको 7 वटा मापदण्ड मध्ये कम्तीमा 5 वटा मापदण्ड पूरा गरेपछि सहुलियत कर्जा पाइने कार्यविधिमा उल्लेख छ। सरकारले स्टार्टअप कर्जा प्रवाहका लागि चालु आर्थिक वर्षमा 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कार्यविधि कार्यान्वयनमा आएपछि सरकारले तोकेको मापदण्डमा परेका स्टार्टअप उद्यमले 7 वर्षसम्मका लागि सरकारले तोकेको वाणिज्य बैंकबाट वार्षिक 3% ब्याज दरमा 25 लाख रुपियाँ कर्जा बिना धितो पाउनेछन्। सरकारले छुट्याएको रकमबाट प्रति स्टार्टअप कर्जा सीमाको अधिकतम 25 लाख रुपियाँ बराबर नै कर्जा प्रवाह भएको खण्डमा पनि 100 जना स्टार्टअप उद्यमी लाभान्वित बन्ने देखिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक महाशाखा प्रमुख सहसचिव बाबुराम गौतमले स्टार्टअप कर्जा कार्यविधिका लागि सम्बन्धित निकायमा पठाइसकेको बताउनुभयो। उद्योग मन्त्रालयले स्टार्टअप कर्जा कार्यविधि स्वीकृत गरेर कार्यान्वयनका लागि उद्योग विभागमा पठाइसकेको छ। महाशाखा प्रमुख गौतमले बताउनुभयो स्टार्टअप नीति अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा राय परामर्शका लागि पठाइएको छ। सहसचिव गौतमका अनुसार अब योग्य स्टार्टअपहरू सहुलियत कर्जाका लागि निवेदन दिन सक्नेछ। उनीहरूको निवेदनलाई मूल्याङ्कन गरेर शीघ्र कर्जा प्रवाह गर्ने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा 7 करोड 8 लाख बालबालिका पानीजन्य संक्रमणको उच्च खतरामा रहेको अनुसन्धानले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय बाल कोषका अनुसार नाइजेरियामा शुद्ध पिउने पानीको समस्या रहेको र
बालबालिका उच्च जोखिममा रहेका छन्। साथै राष्ट्रसङ्घीय बाल कोषले शुद्ध र सफा पिउने पानी, शौचालय, सरसफाई र खानेपानीमा लगानी गर्न नाइजेरिया सरकारलाई सुझाव दिएको छ। यस्तो जोखिममा रहेका बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिएर सरसफाई र खानेपानीको क्षेत्रमा आवश्यक मात्रामा लगानी गर्न र बालबालिकाको स्वास्थ्यमा आवश्यक नीति तथा कार्यक्रमहरू बनाउन पनि आग्रह गरिएको छ। स्वच्छ पिउने पानीको अभावमा मानव शरीरमा लाग्ने रोग लगायतका पानीको महत्त्वबारे चेतना जगाउने उद्देश्यले विश्व पानी दिवस मनाइएको छ। दिल्ली सहित उत्तर भारतमा भूकम्पको ठूलो झट्का महसुस गरिएको छ। नेपाली समय अनुसार मंगलबार राति 10 बजेर 32 मिनटमा 7.7 रेक्टर स्केल तीव्रताको भूकम्प आएको हो। भूकम्पको केन्द्र बिन्दु अफगानिस्तानको फैजाबादमा रहेको बताइएको छ। अफगानिस्तानको इस्लामाबाद, लाहौर र पेशावरमा पनि भूकम्पको ठूलो झट्का महसुस गरिएको हो। सेन्सोलॉजी विभागका अनुसार कालाफन अफगानिस्तान भन्दा 90 किलोमिटर दूरीमा भूकम्पको झट्का महसुस गरिएको थियो। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परि हालसम्म कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 100 घाइते भएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।